हुन्छ। सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शक वृन्दहरूलाई मेरो हृदयबाट धन्यवाद साथै जय मसी भन्न चाहन्छु। तो आजको वचन चाहिँ एकदमै खास र महत्त्वपूर्ण छ। विशेष गरी आजको वचनको शीर्षक तपाईँले अघि थम्बनेलमा देखिसक्नुभयो, बा चाहिँ टाइटलमा देखिसक्नु भएको छ कि दानिएलले देखेको दर्शन, होइन? जो चाहिँ दानिएलले देखेका थिए दर्शन, र त्यो दर्शनको अर्थ आज म तपाईँहरूको बिचमा राख्दै आएको छु। सो साँच्चै नै आज यो दानिएलले देखेको दर्शन चाहिँ के छ भने एकदमै अन्तिम समयको लागि यसलाई मोहर लगाएर राख भनेर चाहिँ परमेश्वरले दानिएललाई भन्नुभएको थियो। त्यसले गर्दाखेरि आज यो दर्शनले चाहिँ हामी के बुझ्न सक्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन वा चाहिँ रेप्चरको समय चाहिँ कति नजिक छ। सो आज यो दर्शनबाट हामीले बुझ्न सक्दछौँ। र आजको वचन चाहिँ साँच्चै नै एकदमै खास छ कि जति पनि येशू ख्रीष्टको दोस्रो आगमनलाई पर्खेर बस्नुभएका वा चाहिँ ए प्रभुको दोस्रो आगमन हुन्छ कि हुँदैन भनेर चाहिँ दोधारमा परेर संसारतिर, होइन, वा चाहिँ संसारको व्यस्ततातिर लागेर परमेश्वरलाई खोजी नगरेर चाहिँ संसारमा हराइराखेका व्यक्तिहरूको निम्ति पनि आजको वचन एकदमै खास र अनि महत्त्वपूर्ण छ। त्यसले गर्दा हजुरहरू दुई किसिमकै व्यक्तिले हेर्न सक्नुहुन्छ र जो चाहिँ यसुलाई विश्वास नगर्नु भएको छ यहाँहरूको निम्ति पनि यो एउटा भनौँ जानकारी छ। त्यसले गर्दाखेरि हजुरहरूले पनि यो भिडियोहरू हेर्न सक्नुहुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। अलमल नगरिकन आजको भनौँ विषयतिर हामीहरू लाग्यौँ। आजको विषय चाहिँ मैले दानिएलको किताब 7 अध्याय र 8 अध्याय, जहाँ चाहिँ दानिएलले देखेको दर्शनको विषयमा मैले चाहिँ तपाईँहरूको बिचमा राख्न आएको छु। दानिएल एउटा यस्तो महत्त्वपूर्ण व्यक्ति थिए कि साँच्चै नै ऊ चाहिँ यहुदी, जवान यहुदी थिए, तर पनि परमेश्वरमाथि पूर्ण विश्वास र भरोसा राख्ने व्यक्ति थिए। प्रभुमाथि नै पूर्ण आस्था राख्ने र हरेक सङ्कष्टमा पनि, होइन, हामी दानिएलको किताब पढ्दै गर्दा चाहिँ सम्पूर्ण पढ्दै गर्दा हामी के देख्छौँ भनेदेखि साँच्चै नै दानिएल चाहिँ जस्तै पनि अवस्थामा, कुनै पनि कन्डिसनमा पनि परमेश्वरमाथि भरोसा राख्ने व्यक्ति थिए। सो त्यसले गर्दाखेरि परमेश्वरले दानिएललाई एउटा महत्त्वपूर्ण दर्शन देखाउनु भएको छ। त्यो चाहिँ यो दानिएल जुन दर्शन मैले तँलाई देखाएको छु यो चाहिँ अन्तिम समयको लागि हो, एकदमै अन्तिम समयको लागि हो। त्यसले गर्दा यो कुरालाई चाहिँ तैँले मोहर लगाएर राख भनेर 8 अध्यायमा परमेश्वरले भन्नुभएको छ। सो आज तिनै सन्दर्भमा जाँदै गर्दाखेरि पहिला उनको दर्शनको विषयमा तपाईँलाई भन्नेछु। 7 अध्यायमा गएर हामीले पढ्दै गर्दाखेरि 7 अध्यायको हामीहरू 4 देखि पढ्दै गयौँ भनेदेखि चाहिँ एउटा समुद्रको छेउमा, होइन, उभिरहेको थिए जो चाहिँ दानिएल। त्यतिखेर उनले दर्शन देखेका छन्। दर्शन देख्दै गर्दाखेरि उनले चाहिँ 4वटा पशुहरू देखेका छन्। ती 4वटा पशुमध्ये एउटा पहिलो पशु चाहिँ सिंह जस्तै थियो, तर पनि त्यसका पखेटा थिए भनेको छ, होइन। दोस्रो पशु चाहिँ भालु जस्तै थियो र त्यसका दाँतहरू का थिए र त्यसका दाँतहरूका बिचमा पनि के भनेको छ भनेदेखि काँडा थिए भनेर चाहिँ भनेको छ। अब तेस्रो पशु चितुवा जस्तै थियो र त्यसका 4वटा पखेटा थिए, होइन, त्यसका 4वटा पखेटा थिए भनेको छ। भनेदेखि अर्को चौथो पशु चाहिँ के भनेको छ भनेदेखि चाहिँ भयङ्कर डरलाग्दो शक्तिशाली, होइन, थियो र त्यसका 10वटा सिङ पनि थिए र त्यसका फलामका जस्ता बलिया बलिया दाँतहरू थिए भनेर चाहिँ त्यहाँ दानिएलले देखेका छन्। सो आज त्यो दर्शन चाहिँ ती 4वटा पशु देखिएको जो देखेका थिए दानिएलले, त्यसको अर्थ चाहिँ के हो त भनेर भन्दै गर्दाखेरि हामीले के बुझ्न सक्छौँ भनेदेखि ती चाहिँ 4वटा शक्तिशाली राजाहरू हुन्, वा चाहिँ 4वटा शक्तिशाली राज्यहरू हुन् भनेर चाहिँ हामीहरू त्यहाँ बुझ्न सक्छौँ। विशेष गरी ती 4वटा शक्तिशाली राज्यहरू जस्तो कि आए, होइन, जस्तो हामीले देख्छौँ मादीको राज्य, फार्सीको राज्य, र त्यस्तै गरी हामी अर्को देख्छौँ भने शीतको राज्य, होइन, जो चाहिँ अलेक्जेन्डर, जो चाहिँ सिकन्दर पनि भन्छन्, सिकन्दर अलेक्जेन्डर, होइन, उसको राज्य र भनेर देखिन्छ। भनेदेखि चौथो भयङ्कर डरलाग्दो शक्तिशाली पशु भनेको चाहिँ त्यो चाहिँ रोमको राज्य थियो। हामीले दानिएलले देखेको दर्शन चाहिँ त्यही नै थियो।
दानियलले देख्दै गरेको दर्शन चाहिँ यी चारवटा राजाको विषयमा देखेको राज्यको विषयमा थियो, जो चाहिँ डरलाग्दो शक्तिशाली भनेको चाहिँ रोमको राज्य, जो चाहिँ रोमको राज्य लाग्दै गर्दा चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म पनि भएको थियो भन्ने कुरा हामी देख्छौँ। त्यस्तै गरी हामीहरू त्यहाँ के देख्छौँ भनेदेखि यी चारवटा राजाहरू जब बढेर आए र यिनीहरूले चाहिँ डरलाग्दो गरी परमेश्वरको जनहरूमाथि प्रहार गर्दै र प्रभुको भनौँ जनहरू र उहाँको वचनको उल्लङ्घन गर्दै आउने कुराहरू र पछि गएर भनौँ परमेश्वरका जनहरूमाथि ल्याउने सङ्कटको विषयमा चाहिँ यो दर्शन जो दानियलले देखेका थिए। र त्यस्तै गरी हामीहरू अर्को जग्गा के देख्छौँ भनेदेखि हामी भनौँ 13 र 14 पदमा गएर पढ्दै गर्दा 7 अध्यायको 13 र 14 पदमा गएर पढ्दै गर्दा चाहिँ त्यहाँ के लेखेको छ भनेदेखि म बाइबलमा पढ्छु। यसो लेखेको छ, र राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलहरूको साथ आइरहनु भएका एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती प्राचीनहरू कहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गरिनुभयो। अनि 14 मा लेखेको छ, उहाँलाई अधिकार र महिमा सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। र उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ र जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। अब यहाँ हामीले के देख्यौँ भनेदेखि जब यो रोमनको राज्य वा रोमनको शासक चल्दै गर्दा चाहिँ अनि प्रभु यीशु ख्रीष्टको आगमन भनेको चाहिँ यीशु ख्रीष्टको जन्म, जो चाहिँ आज हामीले के देख्छौँ भनेदेखि प्रभु यीशु ख्रीष्टको जन्म र उहाँको मृत्युपछि र उहाँको आराधकहरू उहाँको महिमा गर्ने र उहाँको स्तुति प्रशंसाको कुरा चाहिँ भविष्य देखाएको छ, जो चाहिँ चारवटा भनौँ जनावरको दर्शनको अर्थ चाहिँ त्यही नै थियो, भविष्यवाणी। र यी सबै दर्शन चाहिँ पुरा भएर गइसके र यो चाहिँ पुरा भइसक्यो। त्यसले गर्दा अब हामीहरू यी दानियलले देखेका चारवटा दर्शनको वा चाहिँ चारवटा भविष्यवाणी चाहिँ अब पुरा भइसकेको छ। त अब यहाँ हामी 8 मा के देख्छौँ भनेदेखि 8 अध्यायमा गएर हामीहरू पढ्छौँ भनेदेखि त्यहाँ फेरि अर्को दर्शन उनले देखेका छन्। त्यो दर्शन चाहिँ महत्त्वपूर्ण दर्शन छ। अब अर्को दर्शन चाहिँ के छ भन्नुहुन्छ भनेदेखि दानियलको पुस्तकमा हामी गएर 8 अध्यायको 3 र 4 मा गएर पढ्दै गर्दा चाहिँ त्यहाँ उनले फेरि के देखे भनेदेखि उनले एउटा डरलाग्दो होइन भयङ्कर के भन्छ भेडा चाहिँ उनले देखे। अनि त्यो भेडाका चाहिँ 2टा सिङ थिए, तर एउटा सिङ चाहिँ होइन अलिक पहिले उम्रेको थियो र एउटा सिङ चाहिँ अलि पछि उम्रेको थियो। र त्यसले गर्दाखेरि त्यो भेडाले चाहिँ यसरी चाहिँ दुईपट्टि हान्दै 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 गयो, पूर्वपट्टि हानो, उत्तरपट्टि हानो, दक्षिणपट्टि, र उसले जता भेट्छ त्यतै हान्दै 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 ऊ चाहिँ पृथ्वीमा गइरहेको उनले देखे। एउटा सिङ चाहिँ पहिले उम्रेको थियो र त्यो सिङ पछि अर्को पछि उम्रेको सिङ चाहिँ अझै पनि बलियो र शक्तिशाली भयो भनेर चाहिँ त्यहाँ उनले देखे। अब यसको अर्थ चाहिँ के हो? यो उनले देखेको भेडाको अर्थ चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो भेडा चाहिँ परमेश्वरको वचन हो, होइन परमेश्वरको वचन। र उसका 2टा सिङ थिए, एउटा सिङ चाहिँ अलिक पछि उम्रियो, होइन अलिक पछि उम्रियो भनेको चाहिँ भनौँ एउटा सिङ चाहिँ अलिक पहिले उम्रियो भनेको चाहिँ त्यहाँ हामी के देख्छौँ प्रभुको वचन र सुसमाचार प्रचार भयो। र पहिलो सुसमाचार र पहिलो भनौँ सिङ भनेको चाहिँ हामी के देख्छौँ भनेदेखि रोमन क्याथोलिक चर्च हो। र दोस्रो सिङ अलि उम्रेर शक्तिशाली भन्दै गरेको चाहिँ त्यो चाहिँ प्रोटेस्टान्ट चर्च हो भनेर चाहिँ हामीहरू बुझ्न सक्दछौँ। र त्यसरी के गर्यो, त्यसले जता पायो त्यतै हान्दै गयो, पूर्वपट्टि हानो, उत्तरपट्टि, दक्षिणपट्टि, चारैपट्टि हान्दै हान्दै उसले विजय गर्दै जाँदै थियो। भनेदेखि त्यहाँ अलि तलतिर फेरि 8 अध्यायको 5 र 6 मा गएर पढ्दै गर्दा हामीले के देख्छौँ भनेदेखि उसले अर्को फेरि बोका देखे, होइन बोको देखे। बोको अझै जमिनमा नछोइकन माथि माथिबाट फेरि उडी उडी हान्दै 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 आयो। त्यो बोकाले चाहिँ जमिनमा नछोइकन हान्दै आयो भनेर हामी देख्छौँ। त्यहाँबाट हामी पढ्दै पढ्दै जाँदाखेरि अनि त्यो बोकाले चाहिँ के गर्यो भनेदेखि उडी उडी हान्दा हान्दै फेरि फनक्कै फर्केर चाहिँ त्यो भेडापट्टि आयो भनेको छ। अनि भेडापट्टि आएपछि त्यसले भेडालाई पनि हानेर भेडाका 2टै सिङ भाँच्यो भनेर भनेको छ। अब त्यो बोको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ बोको चाहिँ अब हामी के देख्छौँ भनेदेखि वर्तमान समयको, होइन अहिलेको समयको यो चाहिँ पोलिटिकल हो, यसलाई चाहिँ राजनीतिक पनि भन्न सकिन्छ। अनि यो चाहिँ फेरि के गर्यो, परमेश्वरको वचनले जसरी
भनौँ हान्दै भनौँ बच्चनले चाहिँ पूर्व पछि जस्तो कि हामी भेडाले हान्दै जाँदै थियो, वचन तीव्र गतिमा प्रचार भएको थियो। पहिलोभन्दा पनि दोस्रो सिंह अझै नै बलियो भएर शक्तिशाली भएर अगाडि बढ्दै थियो, सुसमाचार प्रचार हुँदै थियो भनेदेखि डाइरेक्ट बोको आएर भेडालाई हान भन्दा चाहिँ यो चाहिँ के देखिन्छ भनेदेखि बोको भनेको चाहिँ पोलिटिकल हो र जो चाहिँ भनौँ राजनीतिक हो र यी दुई लरे, भेडा र बोका दुइटै लरे भनेको चाहिँ अनि धर्म र राजनीतिक अनि सँगै लड्डी गर्न थाले होइन। यो चाहिँ एउटा धर्म हो, एउटा राजनीतिक, धर्म र राजनीतिक सँगसँगै अब लडाइँ गर्न थाले। विशेष गरी यो समय चाहिँ अहिले चल्दै गरेको, वर्तमान समयमा चल्दै गरेको होइन, अहिले जो चाहिँ हामी देख्दछौँ धर्म र राजनीतिक सँगै चलिरहेको छ। विशेष गरी आज देश देशले खालि धर्मको राजनीति, भारतको कुरा गर्छौँ भनेदेखि हिन्दू मुस्लिम क्रिस्चियन आरएसएसहरू उठेका छन् र भनौँ अरू धर्मको लाई गिराएर चर्च तोड्ने, मन्दिर तोड्ने, जस्तो नेपालमा पनि त्यसरी नै भनौँ आज क्रिस्चियनको विरोधमा बोल्दै गर्दा चाहिँ वा चाहिँ मुस्लिमको विरोधमा बोल्दै गर्दा चाहिँ अनि हिन्दूहरूको भोट मैले पाउन सक्छु भन्ने आशा लिएर चाहिँ आज धेरै जस्ता होइन लिडर्सहरूले चाहिँ वा चाहिँ राजनेताहरूले जो चाहिँ राजनीति गर्ने इच्छुक भएका व्यक्तिहरूले चाहिँ आज धर्मको विषयमा विरोध गरेर बोल्दै गर्दा आफूलाई भाइरल बनाएर वा चाहिँ कति भोट हत्याउने आशाले चाहिँ बोल्ने गर्दछन्। आज त्यही नै थियो जो चाहिँ बोको भनेको चाहिँ पोलिटिकल थियो, जो चाहिँ राजनीति थियो, जो चाहिँ आज जस्तो हामी देख्छौँ अमेरिकामा पनि आज डोनाल्ड ट्रम्पले जब जित्ने बित्तिकै चाहिँ डाइरेक्ट व्हाइट हाउसमा गएर उसले के भन्यो भनेदेखि प्रत्येक क्रिस्चियनहरूको हातमा बाइबल हुनुपर्छ र हरेक प्रत्येकको घर घरमा प्रार्थना गरिनुपर्छ भनेर उसले गर्यो। विशेष गरी त्यो चाहिँ कुनै हुनसक्छ उसको हृदयमा परमेश्वर बोल्नु भएको नभए तापनि उसको एउटै कुरा हामी के बुझ्छौँ भनेदेखि उसले चाहिँ भनौँ क्रिस्चियन भोट जति आफ्नो पक्षमा पार्ने विचारहरू हो। आज त्यसरी नै देश देशमा त्यही किसिमले चाहिँ राजनीतिक भएको छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ जुन चाहिँ बोको थियो, त्यसपछि आज त्यो बोकाले चाहिँ भेडालाई हानो, भेडालाई हानेर चाहिँ पुरै घायल बनायो र त्यसलाई शक्तिहीन बनाइदियो भनेको छ होइन। जब त्यहाँ गएपछि चाहिँ अनि त्यो बोकाले यतिसम्म गर्यो भेडालाई चाहिँ त्यसले कमजोर बनाइदियो। कमजोर बनाइसकेपछि चाहिँ अनि त्यसले चाहिँ यहाँसम्म कि होइन हामी हेर्छौँ भनेदेखि त्यसले स्वर्गको शक्ति ताराहरू समेत प्रभुका जनहरू स्वर्गका जनहरू नपुगुन्जेलसम्म त्यसले हानि नै रह्यो भनेको छ। जस्तो हामी हेर्छौँ पद 9 देखि 12 पढ्दाखेरि हामीले त्यहाँ बुझ्न सक्छौँ के लेखेको छ भनेदेखि तिनीहरू मध्येबाट अर्को एउटा सिंह आयो र जो सानोबाट सुरु भयो तर दक्षिणतिर र पूर्वतिर सुन्दर भूमिका शक्तिशाली हुँदै बढ्दै गयो, स्वर्गको सेनाहरूसम्म नपुगुन्जेलसम्म बढ्दै गयो र त्यसले केही ताराहरूका दललाई तल पृथ्वीमा खसाल्यो र ती माथि खुट्टाले कुल्च्यो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेनाहरू र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भयो र सत्यलाई भुइँमा फ्याँकियो। परमेश्वरको वचनमाथि हामी सबैलाई आशिष भएको होस्, आमेन। र त्यसले चाहिँ पूर्वदेखि लिएर चाहिँ पश्चिमसम्म सबै मरुभूमिसम्म त्यसले चाहिँ युद्ध गरेर जित्यो र माथि पनि स्वर्गका सेनाहरूसम्म नपुगुन्जेलसम्म पनि त्यसले हानि नै रह्यो र त्यसले चाहिँ कहाँसम्म गयो भनेदेखि एकदम तबाह बेसी विद्रोह गरेको कारणले चाहिँ होइन भनौँ स्वर्गका जनहरू वा परमेश्वरका जनहरू स्वर्गदूतले पनि त्यसलाई भनौँ केही समय त्यसको विद्रोह बढेको कारणले गर्दा त्यसलाई केही गर्न सकेनन् र त्यसले चाहिँ दैनिक बलिदानलाई पनि के गर्यो खोस्यो वा चाहिँ त्यसको हातमा सुम्पियो भनेको छ होइन। त्यसको विद्रोह बढेको कारणले गर्दा परमेश्वरका जनहरूले पनि केही गर्न सकेनन्। त्यसले गर्दाखेरि त्यसले दैनिक बलिदानलाई नै खोस्यो र त्यसले ताराहरू पनि खसायो भन्ने कुरा परमेश्वरको वचन बाइबलमा यहाँ लेखेको छ। हामी 9 देखि 10 देखि 12 पढ्दै गर्दा हामी यो कुरा स्पष्ट बुझ्छौँ। त्यसको मतलब चाहिँ आज त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो पोलिटिकलले चाहिँ जो चाहिँ राजनीतिकले चाहिँ आज एकदमै धर्महरूलाई कमजोर बनाएर लग्यो। परमेश्वरका जनले केही गर्न सकेनन्। विश्वासीहरू माथिका जो चाहिँ के भन्छ सेक्युरिटीहरू जो चाहिँ स्वर्गदूतहरू जसले चाहिँ भनौँ सुरक्षा दिने सुरक्षा स्वर्गदूतहरूले पनि केही गर्न सकेनन् र दैनिक बलिदान नै खोस्यो। त्यसले चाहिँ
भनौँ त्यहाँबाट भनौँ बलिदानहरू परमेश्वरको विधि विधानहरूलाई नै उसले नष्ट पार्यो एक समय चाहिँ भनेर चाहिँ परमेश्वरको वचन बाइबलले हामीलाई बताउँदछ। त्यसले गर्दाखेरि जब यो सबै समय हुँदै गर्दा चाहिँ जब के भएको छ भनेदेखि अहिले सुरुवात मात्रै भएको छ, तर यसको समय अझै पनि आउन बाँकी छ। किन स्वर्गको तारा नै खसाउँछ अनि दैनिक बलिदान नै खोसिन्छ भनेको छ होइन। त्यसले गर्दाखेरि त्यो समयमा एक समयमा चाहिँ प्रभुको आराधना नै गर्न नपाउने स्थिति पनि पुगेको हुन्छ। सबै कुरा चाहिँ त्यो राजनीतिकले जुन चाहिँ भनौँ त्यो त्यतिखेरको जुन चाहिँ कानुनहरू, त्यतिखेरको जुन चाहिँ राजनीतिकहरू जस्तो हुन्छ कि त्यो एउटा शासक बनेर त्यसले चाहिँ सबैलाई कब्जा गर्ने चाहिँ गर्न सक्छ। जस्तो प्रकाशको किताबमा गएर हेर्दै गर्दाखेरि 666 भनेको छ होइन, त्यो 666 चाहिँ त्यो समयमा लागू हुनेछ। तर यो चाहिँ कहिलेको लागि हो भनेर हामी बुझ्छौँ भनेदेखि यो चाहिँ अहिले भर्खर चल्दै गरेको छ र अझै पनि भनौँ आउन बाँकी छ। अहिले सङ्कटको समय आउँदै मात्रै छ, तर अझै विश्वासीहरूका लागि चाहिँ महासङ्कटको समय आउनेछ। कुन समयको लागि चाहिँ दानियलले देखाएको दर्शन थियो 7 अध्याय चाहिँ मा चाहिँ हामी देख्छौँ भनेदेखि पहिलो भनौँ येशू ख्रीष्टको जन्म र उहाँको मृत्यु र साँच्चै पवित्र आत्माको आगमनसम्मको सीमित थियो भनेदेखि यो चाहिँ अन्तिमको बारेमा चाहिँ यसको अन्तिमको लागि चाहिँ यो भनौँ दर्शन छ। यो चाहिँ कहाँ हामी बुझ्छौँ 19 र 26 लाई पढ्नेछु। यसले लेखेको छ, तिनले भने क्रोधको समयपछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकिएको अन्तको समयलाई बताउँछ। किन के त्यो चाहिँ के भइरहेको छ तिमीले देखेको दर्शन भनेदेखि त्यो तिमीलाई बताउँछु, यो चाहिँ अन्तको समयको लागि हुनेछ। अब म 26 मा पढ्नेछु। 26 मा के लेखेको छ भनेदेखि तिमीलाई दिएको साँझ र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाएर बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। तिमीलाई दिएको दर्शन साँझहरू होइन र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, त्यो दर्शन चाहिँ मोहर लगाएर राख। यो चाहिँ धेरै पछिको समय, धेरै अन्तको समय, धेरै अन्त अर्थात् प्रभु येशू ख्रीष्टको आगमन हुने समयको निम्ति चाहिँ यो सम्बन्धित कुराहरू हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ मोहर लगाएर राख भनेको छ। त्यसले गर्दा अझै धेरै कुराहरू छ भन्नुपर्ने, एउटै भिडियोमा भन्दाखेरि चाहिँ यसलाई के हुन्छ भनेदेखि हजुरहरूलाई हेर्न पनि साह्रो पर्छ। त्यसले गर्दाखेरि दोस्रो एपिसोडमा तपाईँहरू हेर्नुहोस् र अन्तको विषयमा फेरि पनि म तपाईँको बिचमा राख्नेछु। र यो चाहिँ आज हामीले यही बुझ्न सक्छौँ कि अहिले चाहिँ हामीहरू बोका र भेडाको लडाइँको समयमा हामीहरू छौँ, अन्तिम समयमा छौँ र धेरै अन्तको समय, पछिल्लो दिनको समयमा हामीहरू छौँ। त्यसले गर्दाखेरि येशू ख्रीष्टको आगमन नजिक छ, सो तपाईँले आजको भिडियोबाट बुझ्न सक्नुहुनेछ भनेर म भन्न चाहन्छु। र हुन्छ अरू कुराहरू म दोस्रो एपिसोडमा म लिएर आउनेछु भन्दै आजको वचन यतिमा राख्दछु। हुन्छ, सबैलाई जय मसीह।